हाई एभ्रिवन, एसएसएस टेक नेपालमा तपाईलाई स्वागत छ। यदि तपाईले चाहिँ नेपाली ल्याङ्ग्वेज टाइप गर्न सक्नुहुन्न अथवा तपाईलाई चाहिँ नेपाली ल्याङ्ग्वेज टाइप गर्न गाह्रो लाग्छ र तपाईले चाहिँ नेपाली ल्याङ्ग्वेज टाइपिङ गर्ने एकदमै सजिलो टाइपिङ सफ्टवेयरको खोजीमा हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ तपाईको लागि। आजको यस भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ यस्तो टाइपिङ सफ्टवेयरको बारेमा बताउँछु जसको सहायताले तपाईले सजिलैसँग इङ्ग्लिसमै टाइप गरेर त्यसलाई चाहिँ तपाईले नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसको साथसाथै यदि तपाईले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा टाइपिङ गर्न चाहनुहुन्छ र तपाईको टाइपिङ स्पिड कति छ भनेर चेक गर्न चाहनुहुन्छ भने पनि तपाईले यस सफ्टवेयरलाई चाहिँ युज गर्न सक्नुहुन्छ। आखिर त्यो सफ्टवेयरको नाम हो के त? यस सफ्टवेयरको नाम रहेको छ टाइप सोलुट। फेरि तपाईको मनमा एउटा प्रश्न उठ्न सक्छ, यस टाइप सोलुटलाई हामीले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ कसरी एक्सेस गर्ने त? सम्पूर्ण प्रोसेस मैले आजको यस भिडियोमा तपाईलाई चाहिँ बताउने छु। त्यसैले चाहिँ यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब हामी बढौँ आफ्नो कम्प्युटर स्क्रिनतर्फ। त्यसको लागि भने चाहिँ सबैभन्दा पहिला तपाईले कुनै एक ब्राउजरलाई चाहिँ ओपन गर्नु होला। मैले चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन गरेको छु र यसरी ब्राउजर ओपन गरिसकेपछि तपाईले चाहिँ माथि युआरएलमा तपाईले टाइप गर्नु होला डाउनलोड टाइप सोलुट फर विन्डोज र यसरी डाउनलोड टाइप सोलुट फर विन्डोज टाइप गरिसकेपछि तपाईले सिम्पली यसलाई चाहिँ इन्टर गरिदिनु होला र तपाईले त्यहाँ देख्न सक्नुहुन्छ हामीले सुरुकै लिंकलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ देख्न सक्नुहुन्छ डाउनलोड टाइप सोलुट नेपाली टाइपिङ फर विन्डोज भनेर देखाएको छ। तपाईले सिम्पली यस लिंकमा चाहिँ क्लिक गर्नु होला र यति गरिसकेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ टाइप सोलुट नेपाली टाइपिङ र यसलाई डाउनलोड गर्नको लागि तपाईले सिम्पली राइट साइडमा चाहिँ डाउनलोड लेटेस्ट भर्जनमा चाहिँ सिम्पली क्लिक गर्नु होला र यति गरिसकेपछि हामीलाई चाहिँ त्यहाँ दुईटा फाइल मध्ये एउटा फाइल चाहिँ चुज गर्नुपर्ने हुन्छ र हामीले चाहिँ यो सुरुको टाइप सोलुट इन्स्टलर जुन कि 52.9 MB को छ यसलाई चाहिँ डाउनलोड गर्नको लागि सिम्पली यस डाउनलोड अप्सनमा चाहिँ क्लिक गर्नु होला र यति गरिसकेपछि हाम्रो चाहिँ जिप फाइल चाहिँ डाउनलोड हुन सुरु भइसक्यो। तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट डाउन कर्नरमा हाम्रो जिप फाइल चाहिँ डाउनलोड हुन सुरु भइसक्यो र यसमा चाहिँ तपाईले केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ किनभने यो चाहिँ तपाईको इन्टरनेट स्पिडमा भर पर्ने कुरा हो। तपाईको इन्टरनेट स्पिड राम्रो छ भने त्यो छिटो डाउनलोड हुन सक्छ, नत्र भने तपाईले चाहिँ केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ र यदि तपाईले चाहिँ अरु अन्य काममा बिजी हुनुहुन्छ, अरु काम गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ यस जिप फाइल चाहिँ डाउनलोड हुने जेलसम्म चाहिँ तपाईले सिम्पली यसलाई चाहिँ यस फोल्डरलाई चाहिँ अथवा यस विन्डोजलाई चाहिँ तपाईले सिम्पली मिनिमाइज गरेर अरु कामहरु चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई चाहिँ थोरै स्किप गरेर देखाउँछु र यसरी हाम्रो जिप फाइल चाहिँ डाउनलोड भइसकेपछि तपाईले सिम्पली यसबाट पनि ओपन गर्न सक्नुहुन्छ, तर मैले तपाईलाई चाहिँ अर्को तरिका सिकाउँछु। तपाईले सिम्पली यस डाउनलोड भइसकेपछि यस विन्डोजलाई चाहिँ हटाइदिनु होला र तपाईले चाहिँ आफ्नो माई कम्प्युटर भित्र गएर तपाईले डाउनलोडमा गएर हेर्नु भयो भने तपाईको चाहिँ जिप फाइल डाउनलोड भएको फाइल चाहिँ तपाईको यहाँ आएर बस्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ टाइप सोलुट सेटअप र मैले यसलाई चाहिँ कपी गरेर एउटा नयाँ फोल्डरमा राख्छु र मैले तपाईलाई चाहिँ स्टार्ट गरेर देखाउँछु। जस्तै मैले नयाँ फोल्डर क्रिएट गर्नको लागि सिम्पली राइट क्लिक गर्छु र राइट क्लिक गरेर मैले चाहिँ न्यू भित्र फोल्डरमा क्लिक गरे भने मैले चाहिँ एउटा नयाँ फोल्डर क्रिएट गर्न सक्छु र यसभित्र चाहिँ मैले त्यो जिप फाइललाई चाहिँ सेभ गर्छु। यसरी मैले डाउनलोडबाट कपी गरेर यहाँ पेस्ट गरेँ र यसलाई चाहिँ स्टार्ट गर्नको लागि तपाईले सिम्पली यसमा राइट क्लिक गर्नुस् र तपाईले त्यहाँ स्टार्ट हियर भन्ने देख्न सक्नुहुन्छ। तपाईले सिम्पली यसमा क्लिक गर्नुस् र यसरी तपाईले चाहिँ स्टार्टमा क्लिक गरिसकेपछि तपाईको फाइल चाहिँ स्टार्ट भइसक्यो र यसरी इन्स्टलर फाइल स्टार्ट भइसक्यो। तपाईले सिम्पली यसमा चाहिँ राइट क्लिक गरेर तपाईले सिम्पली यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटरमा चाहिँ क्लिक गर्नु होला र तपाईको चाहिँ इन्स्टलेसन प्रोसेस चाहिँ अब बिगिन हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्स्टलिङ प्लिज वेट भनेको छ। यसरी चाहिँ तपाईको चाहिँ सुरुमा इन्स्टलेसन कम्प्लिट गरिसकेपछि तपाईको चाहिँ टाइप सोलुट चाहिँ बल्ल रेडी हुन्छ र यसरी देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइललाई स्टार्ट गरिसकेपछि एउटा टाइप सोलुट सफ्टवेयर चाहिँ अहिले ओपन भइसक्यो र मैले यसलाई मिनिमाइज गरेँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो डेस्कटपमा चाहिँ यो अटोमेटिकली आएर बस्छ। यसरी हामीले टाइप सोलुट डाउनलोड गरेको चिज चाहिँ हाम्रो डेस्कटपमा आएर बस्छ र तपाईले यहाँ इङ्ग्लिस टाइपिङ गर्न चाहनुहुन्छ भने इङ्ग्लिस टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईलाई चाहिँ इङ्ग्लिसमा टाइप गरेर देखाउँछु र यसरी मैले चाहिँ इङ्ग्लिस टाइपिङ चुज गरेँ भने मैले यसरी इङ्ग्लिसमा टाइप गर्न सक्छु र यसरी मैले यहाँ टाइप गरेको छु हेलो एभ्रिवन, दिस इज वान अफ द बेस्ट सफ्टवेयर फर नेपाली इङ्ग्लिस एज वेल एज युनिकोड नेपाली टाइपिङ र तपाईले यो सँगसँगै तपाईले नेपाली टाइपिङ गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली प्रीति नेपाली टाइपिङमा चुज गर्नु होला र तपाईले चाहिँ यहाँ टाइप गर्न सुरु गर्नु होला
जस्तै मैले यहाँ टाइप गरेको छु, नमस्कार साथीहरू, मेरो चाहिँ नेपाली अलि विक छ, तपाईँले चाहिँ अन्यथा नलिनु होला। मैले चाहिँ तपाईँलाई सिकाउनको लागि यहाँ चाहिँ टाइप गरेर तपाईँलाई देखाएको छु। जस्तै मैले यहाँ टाइप गरेको छु, नमस्कार साथीहरू, म सागर, तपाईँलाई यस च्यानलमा स्वागत गर्न चाहे। र यसरी तपाईँले सजिलैसँग नेपालीमा टाइप गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यस सफ्टवेयरको सहायताले सजिलैसँग गर्न सक्नुहुन्छ। र यो सँगसँगै तपाईँले चाहिँ इङ्ग्लिसमा रोमनमा लेखेर तपाईँले चाहिँ नेपालीमा कन्भर्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यो सफ्टवेयर युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, युनिकोड नेपाली टाइपिङ अप्सन चुज गर्यो भने मैले लेख्न चाहिँ इङ्ग्लिसमा लेखेको छु, तर त्यो चाहिँ अटोमेटिकली नेपालीमा चाहिँ कन्भर्ट भएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ इङ्ग्लिसमा लेखेको छु र त्यो चाहिँ अटोमेटिकल्ली नेपालीमा कन्भर्ट भएको छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नमस्कार साथीहरू, के छ खबर। यसरी चाहिँ मैले इङ्ग्लिसमा लेख्दा तर यो चाहिँ अटोमेटिकल्ली नेपालीमा कन्भर्ट भयो। र यसरी चाहिँ तपाईँले सजिलैसँग यस सफ्टवेयरलाई चाहिँ युजमा ल्याउन सक्नुहुन्छ। र यो सँगसँगै मैले तपाईँलाई चाहिँ अर्को कुरा पनि देखाउँछु। तपाईँले चाहिँ यहाँ टाइपिङ टेस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ 2 मिनेटको हुन्छ। तपाईँले वर्ड पर मिनेट अथवा क्यारेक्टर पर मिनेट तपाईँले चेक गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो सफ्टवेयर चाहिँ युज गर्न सक्नुहुन्छ। र यसरी स्टार्ट गरेर चाहिँ तपाईँले चाहिँ टाइपिङ गर्न सुरु गर्नुहोस् र तपाईँको स्पिड चाहिँ यहाँ माथि मेजर हुन्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ माथि। मैले यसलाई चाहिँ अहिले चाहिँ पज गरेँ। यो चाहिँ तपाईँले चाहिँ ट्राई गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ आफ्नो टाइपिङ स्पिड चेक गर्न चाहनुहुन्छ भने यो चाहिँ वर्ड पर मिनेट, डब्लुपिएम भनेको चाहिँ, सिपिएम भनेको चाहिँ क्यारेक्टर पर मिनेट। यसरी चाहिँ तपाईँले चाहिँ यस सफ्टवेयर इङ्ग्लिस टाइपिङ होस् या नेपाली टाइपिङ होस् या युनिकोड नेपाली टाइपिङ होस् या इङ्ग्लिस टाइपिङ टेस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यस सफ्टवेयरलाई चाहिँ आफ्नो युजमा ल्याउन सक्नुहुन्छ। सो यही नै थियो आजको यस भिडियोमा। आशा छ तपाईँलाई चाहिँ यस भिडियो मन परेको छ। र जाँदै मैले तपाईँलाई चाहिँ एउटा कुरा भन्न चाहेँ, यदि तपाईँले चाहिँ यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला।